नमस्कार है, म आनन्द फाउन्डेसनबाट है तपाईँहरूले यो भिडियोहरू हेर्नुहुन्छ होला सायद भन्ने आशा राख्छु है। अनि तपाईँहरूले सेयर र लाइक गरिदिनुहुन्छ भन्ने एउटा आशा राख्छु, किनभने सेयर र लाइक मेरो फाइदाको लागि होइन है। क्यारी द मेसेज है। म यस्तो या मेरो घरमा परेको यस्तो अरू मान्छेहरूले पनि खबर पाओस् भन्ने हिसाबले सेयर एन्ड लाइक गरिदिनुहुन्छ भन्ने विश्वास राख्छु है। मेन चिज के छ भने रिहेबिलिटेसनमा राख्नेहरू थुप्रो मान्छेहरूले चाहिँ के सोच्छ भने रिहेबिलिटेसनमा राखेँ अब मेरो छोराले फेरि फेरि खाँदैन भन्ने कुराहरू सोच्नुहुन्छ है। तर त्यो चिज चाहिँ के छ भने तपाईँहरूलाई अनलेबलमा राख्नु चाहदिनँ म है। के छ भने डेली मेन्टेनेन्स भएन। अनि अर्को चिज के छ भने ट्रिटमेन्ट सेन्टरले 80% सक्सेस गर्यो भने 20% तपाईँको हातमा पनि छ है। तपाईँहरूको सपोर्ट बेगर चाहिँ एउटा नसा खाने मान्छे चाहिँ ठिक हुनु चाहिँ कुनै हातले पनि सक्दैन क्या। त्यो चाहिँ एकदम तपाईँहरूले लेखेर राख्दा पनि हुन्छ है। अनि अर्को चिज के छ भने मेन चिज के छ भने डेली मेन्टेनेन्समा के छ भने बिहान छिटो उठ्नु है। अनि के छ अर्को चिज के छ मेडिटेसन योगाहरू गर्ने है। अनि आफ्नो काम आफै गर्नुपर्ने चिजहरू है। नगर म गरिदिन्छु भन्ने होइन घरकोले है। जे छ आफूले सक्ने कामहरू गर्नु दिँदाखेरि केही प्रब्लम छैन है। अन्तखेरि अर्को चिज के छ भने इन्भेन्ट्री भन्ने चिज छ क्या। इन द इभिनिङ या नाइट सुत्नु अगाडि एउटा इन्भेन्ट्री भन्ने लेखै भाइ भन्नु पऱ्यो, लेखै छोरा लेखै भदै भन्नु पऱ्यो है। उसलाई अलिकति याद दिलाइनु पऱ्यो है। अन्त त्यसको लागि चाहिँ याद दिलाउनुलाई चाहिँ तपाईँहरू चाहिँ रियाबसँग उसको काउन्सिलरसँग एकदम जोगाजोग हुनुपर्छ क्या। अब तपाईँहरूले उहाँहरूबाट आइडिया लिनुपर्छ, तपाईँहरूले सोध्नुपर्छ। तपाईँहरूलाई बताउँछ जति सक्दो हामी है। तर के भने तपाईँहरूले पनि सोधेको राम्रो है। तपाईँहरूले पनि सोधेर के हो कसरी ह्यान्डल गर्नु अब यसलाई होइन। अब यो मान्छे के छ भने ह्यान्डल गर्नु कसरी ह्यान्डल गर्नु रिकभरीमा अब होइन। पहिला त ह्यान्डल गर्नु सकिएन, हातबाट निस्केको थियो। अब उपरान्त ह्यान्डल कसरी गर्नु त्यो तपाईँहरूले काउन्सिलिङ गराउनुपर्छ आफ्नो पनि है। अनि अर्को कुरो के छ भने डेली मेन्टेनेन्समा अघि भनेको जस्तो तपाईँहरूलाई योगा मेडिटेसन भयो, अरू इन्भेन्ट्रीहरू मजाले राम्रोसँग गरेर है, टाइम टेबलहरू मजाले मेन्टेन गरेर लाइफस्टाइललाई चाहिँ ठिक राख्नुपर्छ क्या। किनभने के छ भने हामी सबैले ड्रग एल्कोहल छोड्नु चाहन्छ, तर के छ भने मान्छे फेरि लाइफस्टाइल त्यहाँ ड्रग र एल्कोहलमा पुग्नुको मेन कारण चाहिँ लाइफस्टाइल ठिक नभएर पुगिपठाउँछ क्या। त्यो कारण चाहिँ लाइफस्टाइललाई चाहिँ बरकरार राख्नुपर्छ है। तपाईँको सपोर्टको एकदमै जरुरत छ यहाँनिर रियाबले मात्रै सक्दैन है भन्यो भने हेर्नु भने तपाईँहरूले प्र्याक्टिकल हेर्नुभयो भने रियाबले मात्रै चाहिँ सक्दैन। तपाईँहरूको सपोर्ट बेगर चाहिँ केही पनि हुँदैन। रियाब पनि फेलियर छ अब होइन। तपाईँहरूको एकदमै यहाँनिर एकदमै हाम्रो जतिको कोसिस हुन्छ एज अ काउन्सिलर एज अ अथोरिटी फिगर तपाईँहरूको पनि त्यतिकै हुनुपर्छ। तपाईँहरूले पनि कतिवटा चिजहरू सोधिखोजी गर्नुपर्छ। अनि तपाईँहरूले यस्तो जानकारी भएको मान्छेहरूसँग बात गर्नुपर्छ है। लजाउनु हुँदैन क्या आजको दिनमा। सिम्पल चिज हेऱ्यो भने है, लाज गरेर केही पनि छैन, अप्ठ्यारो मानेर केही पनि छैन, केही पनि भएको छैन क्या। आजको दिनमा बिमारी थियो, बिमारीको ट्रिटमेन्ट गरायौँ क्या। अब सिम्पल चिज है। हाम्रोमा कस्तो प्रविधि छ भने नि अब यत्रो दिन छोराले या अब रिलेटिभले खाएर गति छाडेर हर चिज गरेर हिँड्दाखेरि चाहिँ केही पनि भएन। तर आज छोडेको दिन चाहिँ कस्तो छ भने मलाई प्रब्लम हुन थाल्छ क्या अब होइन। मलाई प्रब्लम हुन थाल्छ, त्यो चाहिँ हुनु हुँदैन। आजको दिनमा जे छ खुल्ला हुनुपर्छ क्या। अब आजको दिनमा त्यो सपोर्ट चाहिँ तपाईँहरूको मेन चाहिन्छ। तपाईँहरूले यहाँनिर के छ भने फलोअप प्रोग्राम पठाउनु पऱ्यो होइन। 90 days 90 मिटिङ सेल्फ हेल्प ग्रुपमा पठाउनु पऱ्यो। त्योहरू चाहिँ तपाईँहरूले बरकरार राख्नुपर्छ। लजाएर अब भयो त थुप्रो सुन्छु कि भाइ आउँदैनौ त तिमी भनेर भन्दाखेरि के भन्छ भने उनीहरूले घरबाट जानु दिँदैन नि हौ भन्छ क्या। घरबाट कि अब त ठिक भइस् त भयो त अब पढ कि काम गर कि के गर भन्छ क्या। अब त्यो चाहिँ के भन्छ इल्युजन हो क्या। स्पेसली हेऱ्यो भने त्यो चाहिँ इल्युजन हो है। त्यो गल्ती चाहिँ तपाईँहरूले नगर्नुहोस् होला है। किनभने के छ भने अहिले इनिसियल रिकभरी पिरियडमा एउटा नसा खाने मान्छे एकदमै कोमल हुन्छ क्या। अब
एकदमै कोमल हुन्छ क्या। उसले स्ट्रेस, रेस्पोन्सिबिलिटी, मनी ह्यान्डलिङहरू सक्दैन। अब सिम्पल चिज हेऱ्यो भने उसले त्यो सबै चिजहरू सक्दैन क्या। त्योहरू कतिवटा चिज भयो भने के हुन्छ भने एउटा ड्रग एडिक्ट र एल्कोहोलिकले पैसाले कहिले पनि राम्रो काम नगरेको हुँदाखेरि चाहिँ आज उसले एक्कासी पैसा पाएर रिकभरीमा आएर पैसा पाएर उसले राम्रो काम गर्छ भन्ने सोच्नु चाहिँ गलत हुन्छ। फेरि त्यो एउटा ब्लन्डर मिस्टेक हुन्छ है। त्यो एउटा ब्लन्डर हुन जान्छ। त्यो कारण चाहिँ के छ भने अहिले इनिसियली चाहिँ उसलाई के गर्नु दिनुपर्छ, रिकभरी गर्नु दिनुपर्छ है। जस्तै कि सेन्टरले एडभाइज गरेको जस्तो पाराले दिनुहोस् है, दामी हुन्छ क्या। अन्त अर्को चिज इन्भेन्ट्री भने है, अघि तपाईँहरूलाई इन्भेन्ट्री भने, इन्भेन्ट्री भनेको चाहिँ के हो भने चाहिँ आज दिनभरिको डायरी लेख्नु सक्नुपर्ने क्या। आज दिनभरि के हुन्छ, मेरो फिलिङ ड्रग एल्कोहलले गर्दा नर्म भएको थियो, आज म रिहाबले गर्दाखेरि कतिवटा चिज सोच्नु सक्ने भएको छु क्या। त्यसले गर्दाखेरि चाहिँ के छ भने आजको दिनमा इन्भेन्ट्री लेख्दा चाहिँ उसले दिनभरि गरेको उसको डेली रुटिनहरूमा चाहिँ के गल्ती गरेछ क्या, अब के चाहिँ राम्रो गरेछ, त्यो चिजहरू लेख्दै जाँदा चाहिँ उसलाई के हुन्छ भने अरे बाफरे मैले 2टा राम्रो गरेछु, 8वटा नराम्रो गरेछु होइन। उसले भोलिपल्ट के गर्छ, 3टा राम्रो गर्छ, 7वटा कम्ती गर्छ क्या। त्यसरी उसको लाइफ प्रोसेस सुरु हुन्छ क्या। अब उसको लाइफको उन्नति भन्छ नि होइन, उन्नति उसको लाइफको चाहिँ त्यसरी सुरु हुन्छ क्या। अब किनभने यहाँ स्लोली हुन्छ क्या। अब कुराहरू चाहिँ अत्तालिएर स्पिडमा चाहिँ कुनै पनि कुरा हुँदैन भन्ने छ क्या अब हाम्रो हिसाबले चाहिँ है। अनि अर्को चिज के छ भने तपाईँहरू अप्ठ्यारो लजाउनु गर्नु पर्दैन है, नलजाइदिनुहोस्, अप्ठ्यारो नमान्नुहोस् है। अब यो एक्सिडेन्टली अनफर्चुनेटली भएको चिज होइन है। यो ड्रग एडिक्सन एल्कोहोलिजमको एउटा सलिड रिजन छ क्या। त्यो रिजनलाई चाहिँ तपाईँहरूले एकपल्ट हेरिदिनुहोस् है, मजाले बुझिदिनुहोस् है। तपाईँको सपोर्ट छैन भने छैन, अब एउटा ड्रग एडिक्ट एल्कोहोलिकको लाइफै छैन क्या। थुप्रो केटाहरू के देख्यो भने आफ्टर ट्रिटमेन्ट पनि गएर मर्छ, कोही हराउँछ, कोही फेरि त्यस्तै हुन्छ है। अन्त हाम्रोमा एउटा नजरिया कस्तो छ भने 100 जना मान्छे हिँड्दैछ भने 2 जना त्यहाँ माथेको मान्छेहरू देख्यो भने हाम्रो नजरिया के जान्छ, त्यो 98 जनालाई जाँदैन, त्यो 2 जना माथेको मान्छेलाई जान्छ क्या। त्यो कारण चाहिँ के हुन्छ, त्यस्तो खालको नजरिया छ क्या हाम्रो। त्यो नजरियाबाट चाहिँ हामी हट्नुपर्छ है। हामीले के गर्नुपर्छ, त्यो 98 दामी मान्छेहरूलाई देख्नु सक्नुपर्छ क्या। यो 2टालाई देख्नु चाहिँ अलिकति कम्ती गर्नुपर्छ भन्ने कुराहरू छ क्या कतिवटा है। म तपाईँहरूलाई मेसेज दिँदै जान्छु है। तपाईँहरूले सेयर लाइक गरिदिँदै जानुहोस् है। धन्यवाद छ है आजलाई है। नेक्स्ट टाइम फेरि तपाईँहरूको अगाडि आउँछु।